हेलो गाइज, वेलकम टु माई प्रिन्स सञ्जय ब्लगमा तपाईँलाई स्वागत छ अनि मनैदेखि त माया छ होइन। आज यो मेरो ब्लग चाहिँ आज म उता सिस्टेन मेलातिर जान लागेको, त्यही भएर बनाउनु लागेको छु गाइज होइन। आज सिस्टेन मेलाको लास्ट दिन अनि आज चाहिँ ठेलो हानी प्रतियोगिता अनि प्लस अनि त्यहाँबाट हाम्रो दोरी तानी प्रतियोगिता भइरहेको छ अरे। म उतै जान लागेको अनि तपाईँहरूलाई म त्यहाँ के भएछ, कस्तो गर्यो, कसले जित्यो भन्ने बारेमा म तपाईँहरूलाई देखाउँछु। अनि र मेरो च्यानललाई चाहिँ सब्सक्राइब नगरिदिनु भएकोहरूले चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् र मलाई सपोर्ट गरिदिनुहोस् र मलाई अझै यस्तै भिडियोहरू बनाउनलाई चाहिँ ऊर्जा दिनुहोस्। यो रेखा यति भनौँ न एक किसिमले यतिसम्म छुन पायो, त्यहाँदेखि त आधा भयो भने फल हुन्छ है। यताबाट हामी पनि केही फरक पर्दैन, नभए यहाँबाट हामी पनि केही फरक पर्दैन। तपाईँ दौडनु जति सक्नुहुन्छ दौडनु सक्नुहुन्छ र एउटा कुरा तिन चान्स दिन्छ, तिन चान्ससम्म मात्रै हो, त्यहाँबाट माथि पाइने छैन। त्यस कारण त्यही नियमलाई फलो गरेर तपाईँहरू चाहिँ खेलिदिनु होला हाम्रो भन्छु। हस् त नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। मैले विक्रमजीलाई छोडेर एउटा कुरा जानेको, सिटी फुकेपछि मात्र आइदिनु होला अनुरोध गरेँ। यो चाहिँ यसलाई विक्रम भाइ रि गर्नु पऱ्यो तिमी भयो होला गार्डन भइसक्यो चाहिँ आज अन्तिम दिन यस्तो त जम्पै खतरा छ क्या। पोरबन्दी जित्दै जित्दै भएर हारे बालु दाई जाँदैछ, बालु दाई बालुदाईको चाहिँ आइदो कसमा बालुदाईले हामी मात्रै कस्तो आउँछु नि हेरौँ है त। आज चाहिँ पाँचजना मात्रै छ पोरबाट ताली धेरै त्यो जस्तो लाग्थ्यो, आज त पाँचजना जम्मा खेलानीहरू हिजो समय भइरहेछ हेर्ने दर्शकहरू नकाम नै हुनुहुन्छ। जस लाइन कटायो मजा खुल्लो पर्ने मलाई लगाएर हामी पनि ठिकै ठिकै छैन, इन्टरटेनमेन्ट हामी दिइरहेको छ। जो कम्पिटिसन दिइरहेको छ हाम्रो बालदाइले चाहिँ होइन अर्को होइन, जस यसमा भाग लिनु पनि ठुलो कुरो हुन्छ होइन। अब एकजना पाँचजना मात्रै दुईजनाको एउटा छ, पाँचजना चारजनाको कम्पिटिसन मात्रै रह्यो देख्छु म त हेर्नु त म थर्डै भयो यहाँ, फोर्थ थर्ड भयो तर फर्स्टको लाइन क्रस गर्न सकेन। ठिकै छ, त्यस राम्रो छ, अझै चान्सहरू पाउँछ। अब फेरि को हुन्छ फर्स्ट, अब हेरौँ है त। आज 5000 चाहिँ पुरस्कार रहेछ होइन, मान्छेहरूलाई जोस आएर आफै हान्न जान्छ नि गरिरहेको छ मान्छेहरू चाहिँ यहाँ जोस आएर हेर्छ मान्छे जति दुई कोटेर जोस आएर सबै हान्न लाँदै गरेको अनि आज सिस्टेन मिलाएको थियो लास्ट दिन होइन। ठुलो हानी प्रतियोगिता भर्खर भलिबल गेम चाहिँ तालबेसीले जितिरहेको छ, ठुलो प्रतियोगिता चाहिँ यो वर्ष चाहिँ हाम्रो यो भारत क्षेत्रको गेम चाहिँ भयो होइन। ल ल यति भएपछि सिधै कम्पिटिसन इन्भेन्ट चाहिँ छैन, कति भएपछि सिधै इन्भेन्ट
कम्पिटिसन दिने मान्छे छैन नि त्यही दुईजना भाइहरूको मात्र कम्पिटिसन भयो अरू चाहिँ त्यति झाला जस्तो इष्ट होला जस्तो जम्प पनि जम्प रनिङको ब्यालेन्स मिलाएर भन्दै हुन्न नि रातोको क्रस भएको छ रातोको सेकेन्डलाई चाहिँ क्रस भएको छ होइन जस राम्रो कम्पिटिसन दिएको छ नि जस तिनजनाको गेम चाहिँ भएको मजाको हुनेछ जस्तो लागिरहेछ हेरौँ है त क्रस त भयो स्टेजबाट सधैँ हेरौँ न त ट्याक्कै यतापट्टि स्टेज छ हाम्रो यता सिस्टमको अनि यतातिर चाहिँ स्टलहरू थियो के अरे होइन स्टेज अलि एकछिन गीत गाना भयो गीतहरू बनाउनु भएको छ स्टेजको प्रोग्रामहरू चाहिँ रोकेर अहिले चाहिँ हिजो पुरै गेम भइरहेको छ गेम त मेरो आज फुल भ्लग हुन्छ जस्तो लागेको छ है बेलुकासम्म त है दोस्रो चरणको यो छेउ हामीले कार्यक्रम भइरहेको छ प्रथम जुन अगाडि हाल्नु भएको छ उहाँले चाहिँ दोस्रो चरणमा हाल्नु पर्दैन भन्ने खालको कुरा आएको कारणले गर्दा म पनि यो विषय अलिकति बिग्रे चाहिँ होइन तथापि यसलाई चाहिँ अन्यथा नलिदिनु होला साथीहरू किनकि यो विकास अनुशासन र गतिशीलता भन्ने त हाम्रो यो खेलकुदको नारा छ तसर्थ सबैजना सम्मिलित भएर अनुशासनपूर्ण ढङ्गले गरिदिनु भयो भन्ने हार्दिक अनुरोध गर्दछु अरुण विक भाइ तपाईँ पहिलो चरणमा अगाडि भएको कारणले गर्दा तपाईँले छेलो हाँट्नु नपर्ने भन्ने खालको यहाँ खबर आएको छ तसर्थ खबरभन्दा पनि हाम्रो रेफ्रिज्यूले भन् तसर्थ अब कमल आलिज्यूलाई आफ्नो दोस्रो चरणको छेलो हालिदिनुको लागि हार्दिक अनुरोध गर्दछु हाम्रो बाल दाइले हान्छ नि खतराइहाल्नु प्रतिनिधि हाम्रो गुरुङ सिङ्गापुरे लाउरे भाइ दोस्रो राउन्डको अन्तिम प्रतिनिधि उहाँ हुनुहुन्छ अब हामी आज छेलो प्रतियोगिताको अन्तिम राउन्ड तेस्रो राउन्डमा प्रवेश गरेको छ तेस्रो राउन्डको पहिलो प्रतिस्पर्धी हुनुहुन्छ युवराज गुरुङ यहाँलाई तेस्रो राउन्डको पहिलो प्रतियोगी युवराज गुरुङ अन्तिम सेट रहेको छ सबैजना ताली बजाएर उहाँलाई सम्मान गरिदिनुलाई पनि हार्दिक अनुरोध गर्दछु विजय खेलाडीहरूलाई हल्का प्रदान गरिदिनु होला अरुण त्यसै गरी बालु थापा के छ त्यसो आउनु विचार बाल दाइलाई हान्न लगाइदिनु पर्छ कि कमल हालिन्छ बाल दाइ हान्न त लगाउँछ होइन अनि एउटा प्र्याक्टिस पनि हौ उहाँले चाहिँ त्यस्तो राम्रो अब जित्नु जित्नु हो नजिकै सेकेन्डको प्राइस छैन होला सिङ्गापुर हान्नाले यो हाल्ने जति हाल्ने लगभग जुन अरू विकासको
सिमेरा कटाएर अगाडि जान सक्नु भएको छ अरु सुधीर विजयजीलाई हुन्छ दर इन्ट्रेस्टिङ होला जस्तो लाग्यो भने अनि अरु विजयजीलाई हुन्छ जी अब हाम्रो अलिन दुई चान्स दिदिनु भयो दुई चान्स हाने अनि निकिले राम्रो प्रारम्भिक बेला सिनेमा लाउने टाइमिङ पनि नि चेक कम्पिटिसन भयो यो बल लायो नो अलि इन्ट्रेस्टिङ भयो रात दिन चाहिँ खेलो प्रतियोगिताको त्यसै फाइनल हुँदैन रहेछ एकदमै गाह्रो रहेछ यो यही एकदमै अप्ठ्यारो नियम रहेछ डक्टर साथीहरू पनि फोटो भेट्नु होला डक्टर साथीहरू यसको चान्स पनि हान्न पाउनु पर्यो नि त होइन अब यो अन्तिम पटक अरुण विकजीले यो पाठ गर्नुपर्ने हुन्छ र तिमीहरूले कुन सदर गर्नुभयो भने फेरि त्यो हिलोलाई क्रस गर्नुभयो भने स्वत त्यसपछि स्वतः विनर विनर हुनेछ तथापि कटाउन सक्नु भएन भने सिङ्गापुर लाउने स्वतः पठाउने कुरा पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु ल धेरै धेरै धन्यवाद तपाईँले छिटो रूपमा समापनको दिनमा खेल प्रतियोगिता पनि रहेको थियो उक्त खेल प्रतियोगितामा यस खेल प्रतियोगितामा तृतीय हुन सफल अरुण दिग हुनुहुन्छ भने त्यसै गरी प्रथम हुन सफल सुधीर गुरुङ सिङ्गापुरे लाउरे उहाँ चाहिँ यस खेल प्रतियोगिताको प्रथम हुन सफल हुनुभएको छ दुवैजना टिमलाई आधिकारिक बधाई हामी व्यक्त गर्न चाहन्छौँ कतिको कुरा गरे यहाँहरू सबै सबैलाई विशेष धन्यवाद छ आयोजन सबै सबैलाई धन्यवाद दिँदै हुँदै हेरलाई म पनि बिताउन चाहन्छु तर्फबाट फेरि महिलाहरूको हुँदैछ फेरि यतापट्टि होइन सबैको सुरु भयो टाइमको अभावले गर्दा नि जसले तिनचोटि हुनुपर्ने गेम टाइमको अभावले गर्दा एकचोटि तान्दैछ त्यसलाई नै फाइनल मानिएको छ तान्न पऱ्यो है तान्न पऱ्यो जसले सुरुमा लत्ते तान्यो त्यसले जितिहाल्यो त्यसरी पिकअप लिने चल रहेछ सुरु बुझिसक्यो खै यतापट्टि भयो टिमको चाहिँ महिलाहरू आएको छैन इन्ट्रेस्टिङ हुँदैछ गर्दछु अध्यक्ष नगराज खड्काजीलाई म अनुरोध गर्दछु उन्नतिशील महिला समूहका प्रतिनिधिहरूलाई आफ्नो मायाको चिन्हकरण गर्दछु क्लबका उपाध्यक्ष अनुरोध गर्दछु नयाँ त्यस्तै
सृजनशील महिला समूह अध्यक्ष प्रतिनिधिलाई मञ्चमा आएर आफ्नो प्रमाण भएको चिन्ह ग्रहण गरिदिन अनुरोध गर्दछु। रूपा सृजनशील महिला समूह प्रतिनिधिलाई मञ्चमा आएर आफ्नो भएको Thank you.